हामी कल्पनामा डुब्दै आफ्नो बचपनमा पुनः फर्किँदैछौँ। आफ्नो बचपनको यादहरूलाई ताजा गर्दै अनुहारमा मुस्कान छर्दै आउनुहोस् हामी एकछिन सेलिब्रेसन गर्छौँ। कल्पनामा डुब्दै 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 आफ्नो बचपनमा, आफ्नो यादहरूमा, आफ्नो कल्पनामा रमाउँछौँ। लेट्स गो। अनुहारमा हाँसोस्, सेलिब्रेसन पूर्ण रूपमा शरीरलाई एकदम छोडिदिनु 5 मिनट एकदम शरीर मुभमेन्टमा आओस्। शरीरलाई एकदम आनन्दित बनाउनुहोस्, एकदम आफूलाई छोडिदिनुहोस्। आफ्नो कल्पनामा, आफ्नो बचपनमा, यादमा झुम्दै जानुहोस्। नाच्दै रम्दै रमाउँदै आफ्नो जानुहोस्। बचपनको साथीहरूलाई भेट्नुहोस्, बोल्नुहोस्, नाच्नुहोस्, रमाउनुहोस्। प्रत्येक यादहरूलाई ताजा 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 बनाउनुहोस्। Let's go. Celebrate. जसरी हामी सानो सदा कति कल्पना गरेर हामी खेल्ने गर्थ्यौँ, त्यसरी नै आज आफूलाई पनि साह्रै बचपन बनाइदिनुहोस् र रम्नुहोस्, झुम्नुहोस् यो म्युजिकमा। पुरालाई तन्काउँदै नाच्दै हल्लाउँदै बचपनको यादहरूमा डुब्दै आफ्नो अवस्था मनको गहिराइमा डुब्दै जानुहोस्। ओके, अब हामी दोस्रो चरणमा प्रवेश गर्दैछौँ। यसमा आफूलाई रोक्ने जीवन युद्धमा लड्नको निम्ति, आफूभित्र डुब्नको निम्ति आज हामी इनर स्क्यानिङ इनर टच कार्यक्रममा आएका छौँ। स्वयं आफूलाई चिन्नको निम्ति, आफूभित्रको सम्भावनाहरूलाई उजागर गर्नको निम्ति आज हामी फेरि पुनः स्वयं आफूमा फर्किने प्रयास गर्दैछौँ। आउनुहोस् एक पटक स्वयं आफूमा डुबौँ, आफ्नो कल्पनामा डुबौँ, आफूलाई रोक्ने छेक्ने बाधा बन्धनहरूलाई हेरौँ कल्पनामा र आफ्नो कमी कमजोरी जुन जुन कुराले तपाईँलाई जीवनमा रोकेको छ, छोकेको छ, बाध्य बनाएको छ, त्यो पीडाहरूलाई उजागर गर्दै त्यसको निराकरण गर्नको निम्ति अगाडि बढ्नुहोस्। साहसको साथ, पूर्ण उत्सवको साथ यसलाई जित्नको निम्ति, यसबाट पार हुनको निम्ति, अगाडि बढ्नको निम्ति, अझ अगाडि बढ्नको निम्ति उठ्नुहोस्। प्रत्येक समस्याहरूलाई तपाईँले टेक्दै हुनुहुन्छ, प्रत्येक समस्यामा तपाईँले ढाल्दै हुनुहुन्छ। जङ्गलमा झाडीहरू छ, त्यो झाडीलाई तपाईँले फाडे जसरी, काटे जसरी, पन्छाए जसरी तपाईँको प्रत्येक एक समस्याहरूलाई, तपाईँलाई रोक्ने चिक्ने प्रत्येक बाधाहरूलाई तपाईँले तोड्दै हुनुहुन्छ, छोड्दै हुनुहुन्छ, अगाडि बढ्दै हुनुहुन्छ। कल्पना गर्नुहोस्, अझै डुब्नुहोस्, आफूलाई रोक्ने चिक्ने त्यो झाडीलाई पन्छाउँदै जानुहोस्, दुई तिन हातले पन्छाइदिनुहोस्, चेक दिनुहोस्। आफूलाई महसुस गर्नुहोस् त्यो बाधाहरूबाट बाहिर आइसकेको, त्यो झाडी पन्छाएर त्यो पहाड फोडेर तपाईँ बाहिर निक्लिसक्नु भएको छ र तपाईँ
जीवनमा तपाईले चाहेको गन्तव्यमा तपाईँ पुग्न सक्नुहुन्छ। अझै एकपटक हामीलाई रोक्ने चेक्ने प्रत्येक बाधा बन्धनहरूलाई फेरि तोडौँ, हामी फेरि पूर्ण रूपमा आफू भित्रको विकारहरूलाई कसिङ्गरहरूलाई हामीले फेरि पूर्ण रूपमा स्क्यान गरौँ, त्यो विकारहरूलाई फेरि बाहिर फालौँ, फेरि एकपटक पूर्ण फेरि एकपटक आफू भित्रको विकारहरूलाई तोड्दै छेक्ने बाधा बन्धनहरूलाई हेरौँ कल्पनामा र आफ्नो कमी कमजोरी जुन जुन कुराले तपाईँलाई जीवनमा रोकेको छ, छोएकेको छ, बाध्य बनाएको छ, त्यो पीडाहरूलाई उजागर गर्दै त्यसको निराकरण गर्नको निम्ति अगाडि बढ्नुहोस्। साहसको साथ, पूर्ण उत्सवको साथ यसलाई जित्नको निम्ति, यसबाट पार हुनको निम्ति, अगाडि बढ्नको निम्ति, अझ अगाडि बढ्नको निम्ति उठ्नुहोस्। प्रत्येक समस्याहरूलाई तपाईँले टेक्दै हुनुहुन्छ, प्रत्येक समस्यामा तपाईँले ढाल्दै हुनुहुन्छ। जङ्गलमा झाडीहरू छ, त्यो झाडीलाई तपाईँले फाडे जसरी, काटे जसरी, पन्छाए जसरी तपाईँको प्रत्येक एक समस्याहरूलाई तपाईँलाई रोक्ने चेक्ने प्रत्येक बाधाहरूलाई तपाईँले तोड्दै हुनुहुन्छ, फोड्दै हुनुहुन्छ, अगाडि बढ्दै हुनुहुन्छ। कल्पना गर्नुहोस्, अझै देख्नुहोस्, आफूलाई रोक्ने चेक्नेको झाडीलाई पन्छाउँदै जानुहोस्, दुईटी हातले पन्छाइदिनुहोस्, चेक्दिनुहोस्, आफूलाई महसुस गर्नुहोस् त्यो बाधाहरूबाट बाहिर आइसकेको, त्यो झाडी पन्छाएको पहाड फोडेर तपाईँ बाहिर निक्लिसक्नु भएको छ र तपाईँको जीवनमा तपाईँले चाहेको गन्तव्यमा तपाईँ पुग्न सक्नुहुन्छ। आफूलाई आनन्दित महसुस गर्दै आफू भित्रको त्यो खुसीलाई प्रकट गर्नुहोस्। एउटा योद्धाको भाँति, एउटा सम्राटको भाँति जसले युद्ध जितेर विजयी भएर आएको छ, स्वयं आफूलाई एउटा विजय योद्धा मान्नुहोस्, छाती फुलाउनुहोस्, यसको मजा लिनुहोस्। सम्झिनुहोस् कि यो संसारको विजेता तपाईँ नै हो। तपाईँले चाहेको सम्पूर्ण कुरा तपाईँले अचिभ गरिसक्नु भएको छ, पाइसक्नु भएको छ। तपाईँको जीवनमा यस एउटा खुसी लिनुहोस्, यत्रो आनन्द लिनुहोस्। तपाईँले सोचेको सफलता तपाईँको जीवनमा आइसकेको छ। तपाईँ संसारको सबैभन्दा अग्लो छुट्टीमा बसेर यसको आनन्द लिँदै हुनुहुन्छ। सम्पूर्ण अस्तित्व तपाईँलाई नमन गरिराखेको छ। आफूलाई प्राउड फिल गर्नुहोस्, आनन्दित फिल गर्नुहोस्। शरीरको प्रत्येक अङ्ग जिरिरहोस्। महसुस होस् तपाईँ भित्रको आत्मविश्वास चुलियोस्। शान्त हुनुहोस्। धन्यवाद। एकदम रिल्याक्स, एकदम रिल्याक्स। शरीरलाई, मनलाई र यो शरीरको प्रत्येक अङ्ग प्रत्यङ्गलाई एकदम शान्त र स्थिर छोडिदिनुहोस्। र प्रत्येक यो शरीरभित्र भइराखेको अनुभूतिहरूलाई अनुभव गर्दै जानुहोस्। संवेदनाहरूलाई अनुभूति गर्दै जानुहोस्। शरीरको प्रत्येक अङ्ग प्रत्यङ्गलाई शान्त, रिल्याक्स, यो मस्तीमा, यो आनन्दमा डुब्दै जानुहोस्। अझै गहिराइमा डुब्दै जानुहोस्, स्वयं आफूभित्रको अन्तर्यात्रामा।
शांत, रिलैक्स। शिरको आफ्नो टाउको शिरलाई हेर्दै जानुस्। जसरी ऐनामा आफ्नो आफूलाई देख्नुहुन्छ, हेर्नुहुन्छ, त्यसरी नै स्वयं यो शरीरलाई पनि ऐनामा देखे जसरी जस्तो छ त्यस्तै हेर्दै र यो भित्रको संवेदनालाई महसुस गर्दै अन्तर्यात्रामा जानु। टाउको, आँखा, नाक, मुख, घाँटी, यो हातहरू हेर्दै जानुस्। आफ्नो छाती, आफ्नो पेट, फोक्सो, यो कलेजो, यो हड्डीहरू, आफू भित्रको प्रत्येक अङ्ग प्रत्यङ्गलाई महसुस गर्दै जानुस्। आनन्दित हुँदै जानुस्, प्रफुल्लित हुँदै जानुस्। बिस्तारै बिस्तारै यो कम्मर हुँदै आफ्नो थाई हुँदै घोडा हुँदै टिक्रा हुँदै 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 पाइतलासम्म पुरा शरीरलाई निहाल्दै निहाल्दै यो भित्रको अनुभूतिलाई महसुस गर्दै जानुहोस्। फेरि पाइतलादेखि माथि माथि पिडौला, घोडा, थाई, कम्मर हुँदै हुँदै पेट, छाती, घाँटी, यो हातहरू, पछाडिको भाग हुँदै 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 यो टाउकोसम्म यो शिरलाई पनि हेर्नुहोस्, निहाल्नुहोस्। बिस्तारै यो शरीरलाई बाहिरबाट निहाल्नुहोस्। मानौ तपाईले कसैलाई देखिराख्नु भएको छ, परबाट हेरिराख्नु भएको छ, निहालिराख्नु भएको छ। यो शरीरलाई हेर्नुहोस्, जुन म होइन। शरीरलाई निहाल्नुहोस्। बिस्तारै बिस्तारै आफ्नो विचारहरूलाई पनि निहाल्दै जानुहोस्। बिस्तारै बिस्तारै आफ्नो सोच, विचार, भावनाहरू, आफू भित्रको मान्यताहरू, सुख दुःख, देश राग, माया मोह, जति पनि यो मनको भावहरू छ, प्रत्येक भावलाई, विचारलाई, संवेदनालाई निहाल्दै जानुहोस्। हेर्दै जानुहोस् यो विचारहरू, यो सोचहरू, यो महल, यो कल्पनाहरू, अहिले चलिराखेको यो कल्पनाहरूलाई पनि निहाल्नुहोस्। यो संवेदनाहरूलाई पनि निहाल्दै निहाल्दै जानुहोस्। यो मन पनि म नरहेछु। अब यो मनलाई चलाउने यो श्वास, यो श्वासलाई हेर्नुहोस्। श्वास आँखो, यो श्वासको जुन यो प्राण शक्तिले तपाईको मन, विचार, बुद्धि र यो शरीरलाई चलाएको छ। तपाईको प्रत्येक कर्म, धर्म, ज्ञान, सम्पूर्ण अस्तित्वलाई ऊर्जा दिएको छ, शक्ति दिएको छ। यो प्राण शक्ति श्वासलाई हेर्नुहोस्, निहाल्नुहोस्, गहिराईमा डुब्दै जानुहोस्। यो श्वास यही शून्य आकाशबाट आएको छ र हामी भित्रको यो शून्य खालीमा विलय भएको छ। फेरि भित्रबाट आएको छ, बाहिर गएको छ। यसलाई निहाल्दै जानुहोस्। भित्र आएको छ शून्यबाट, फेरि शून्यमा नै पुगेको छ। आफू भित्रको यो शून्यतालाई पनि महसुस गर्दै जानुहोस् र श्वासलाई हेर्दै जानुहोस्। श्वास आएको छ, श्वास गएको छ। यही शून्यबाट यो श्वास आएको छ। यही शून्यमा यो श्वास विलय भएको छ।
यो श्वासलाई हेर्दै जानुहोस्। श्वास आएको छ शून्यबाट, यो श्वास गएको छ यो शून्यमा, यो शून्यलाई हेर्नुहोस्, निहाल्नुहोस् एकछिन। स्वयं आफूभित्रको यो शून्य, खाली आकाश र यो बाहिरको खाली आकाश, यसलाई निहाल्दै जानुहोस्, निहाल्दै जानुहोस्। यो खालीपन, यो शून्यलाई, यो शून्यलाई पनि देख्नेवाला, निहाल्नेवाला यो चेतना स्वयं जसले यो तपाईको सारा सृष्टिलाई देखिराखेको छ। तपाईको प्रत्येक श्वास, तपाई भित्रको शून्य, तपाई भित्रको प्रत्येक सोच, कर्म अकर्म, यो शरीर मनलाई देखिराखेको छ, हेरिराखेको छ। यो साँची भाव, यो चेतना जसले देखिराखेको छ, मात्र साँची बने। यो चेतनालाई महसुस गर्नुस्। यो चेतना नै म हो, यो चेतना नै तपाई हो। आज स्वयं म भित्रको म यानी कि यो चेतना जसले यो सारा खेललाई, यो सारा लीलालाई देखिराखेको छ, यो मनको खेललाई यो मनको तडपण दर्पणमा हेरे जसरी देखिराखेको छ, हेरिराखेको छ, टाढाबाट परबाट, र त्यो सधैँ अछुतो छ। जुन म, यो चेतना सधैँ पर छ, देखिराखेको छ, जसले देखिराखेको छ। यसलाई महसुस गर्नुहोस्, यो चेतनालाई। यो शरीर, यो मन, यो विचार, यो कर्म, यो भाव, देश राग, सबै यी परका कुराहरूलाई हेरिराख्नुहोस् परबाट, र यो चेतनालाई महसुस गर्नुहोस्, जुन चेतनाले सारा यो खेललाई, यो लीलालाई देखिराखेको छ। यो देख्नेवाला यो चेतना अब महाचेतनामा विलय गराइदिनुहोस्, र मात्र अब यो महाचेतना छ। यहाँ म भन्ने नै छैन, अब यहाँ छ त यो सारा सृष्टिको ब्रह्माण्डको मात्र जसले चलाइराखेको छ त्यो शक्ति, महाचेतना। त्यो शक्तिको महसुस गर्नुहोस्। स्वयं मलाई विलय गरिदिनुहोस्। अहम ब्रह्मास्मि, म नै ब्रह्म हो। स्वयं आफूभित्रको त्यो विराट रूपको दर्शन गर्नुहोस्। सारा सृष्टिकर्ता त्यो ब्रह्म, त्यो डिभाइन, त्यो पावर स्वयं आफू नै हराएर स्वयं त्यो डिभाइन मात्र हजुर भएको महसुस गर्नुहोस्। त्यसको अनुभूति, त्यसको आनन्द लिनुहोस्। त्यो शक्ति, पावर, यो अनुभूतिमा यसलाई अनुभूति गर्दै जानुहोस्। त्यो शक्तिलाई महसुस गर्दै जानुहोस्। त्यो शून्य ब्रह्म चेतना, यहाँ म नै छैन, यहाँ द्वैत नै छैन, मात्र महाचेतना। अहम ब्रह्मास्मि, म नै ब्रह्म हो। स्वयं भित्रको त्यो ब्रह्मीय आनन्द, स्वयं भित्रको वास्तविक स्वरूपलाई, त्यो शक्तिलाई, त्यो ऊर्जालाई महसुस गर्नुहोस्। आन्दोलित हुनुहोस्। सारा सृष्टिको शक्ति, ऊर्जा केन्द्र स्वयं आफूभित्र छ। हामी भट्किराखेको छौँ, हामी चुकिराखेको छौँ। स्वयं भित्रको स्वयंलाई साक्षात्कार गर्न नसक्दा यसलाई महसुस गर्दै जानुहोस्। यो महाचेतना आफूभित्रको यो ब्रह्मलाई महसुस गर्दै जानुहोस्। त्यो शक्तिको अनुभूति गर्दै जानुहोस्। महसुस गर्दै जानुहोस्। शक्ति
शक्तिलाई यो ऊर्जालाई बिस्तारै रिल्याक्स शान्त भइदिनुहोस्। यो ब्रह्मीय आनन्द, यो ब्रह्मीय महाचेतनाबाट सारा सृष्टिलाई हेर्नुहोस्। यो सृष्टिको सृष्टिकर्ता अहम ब्रह्मास्मि, स्वयं ब्रह्म भएर हेर्नुहोस्। त्यहाँ मनै छैन, मात्र छ त चेतना, महाचेतना भएर हेर्नुहोस्। यो शरीर, यो मन, यो क्षुद्र चिजहरूलाई पर राखेर महाचेतना विशुद्ध आफ्नो स्वरूपमा विलीन भएर हेर्नुहोस्। कति शुद्ध छ, कति प्योर छ, कति प्योरिटी छ। त्यो आफ्नो स्वरूपमा लाई महसुस गर्दै त्यो महाचेतनाबाट आफ्नो क्षुद्र मनस्थितिलाई हेर्नुहोस्। आफ्नो क्षुद्र विकृत स्थितिलाई हेर्नुहोस्। तपाईँ को हो र तपाईँ कहाँ र कसरी यो सोचहरूले सोचिराखेको छ। प्रत्येक आफ्नो सोचहरूलाई हेर्नुहोस्, आफ्नो प्रत्येक कर्महरूलाई हेर्नुहोस्। स्वयं सम्राट भएर भिकारी भएर भिख मागिराखेको छौँ हामीहरू यो जीवनमा अज्ञानताको कारणले गर्दा। स्वयं आफू भित्रको त्यो ब्रह्म ज्ञानलाई, ब्रह्मीय शक्तिलाई जगाउनुहोस्, महसुस गर्नुहोस् र अठोट गर्नुहोस्। यही ज्ञान र यही अनुभूतिलाई लिएर म यो चेतना मेरो प्रत्येक शरीर र मेरो प्रत्येक श्वास श्वासमा मेरो स्वरूपलाई मैले विचरण गर्नेछु। यो स्वरूपलाई धारण गर्नेछु, स्वयं भित्रको सत्यलाई, यो ब्रह्मीय स्वरूपलाई। अहम ब्रह्मास्मि, मनै ब्रह्म, मनै ब्रह्म। यो म, यो शरीर होइन, यो म, यो विचार होइन, यो म, यो मान्यता होइन, यसको अहंकार होइन। यो अहंकार, मान्यता, सोच, भाव भन्दा पर यो चेतना मात्र विशुद्ध चेतना। यो मलाई पनि हटाइदिनुहोस्। यो ब्रह्मीय स्वभावमा स्थिर रहनुहोस्। अहम ब्रह्मास्मि। अब बिस्तारै बिस्तारै अब हामी बिस्तारै यो आफ्नो स्वरूपबाट, ब्रह्मीय आनन्दको यो स्वरूपबाट बिस्तारै आफ्नो चेतनामा फर्किँदैछौँ। यो चेतनालाई विराट गर्दै आफ्नो सोच विचार, आफ्नो मनस्थिति र परिस्थितिलाई पनि यो सुपर कन्सियसनेस, यो डिभाइन पावरबाट निहाल्ने, सोच्ने र जीवनलाई सही दिशातिर यो ब्रह्मले यो डिभाइन पावरसित जोडेर अग्रसर हुने र समर्पण गर्ने संकल्पको साथ आफ्नो प्रत्येक कर्ममा, शरीरको प्रत्येक अङ्ग प्रत्यङ्गमा यो शक्ति, यो ऊर्जाको अनुभूति गर्दै बिस्तारै बिस्तारै शरीर हल्लिन्छ भने हल्लाइदिनुहोस्। बिस्तारै हातहरूलाई हल्लाउँदै प्रत्येक अङ्ग प्रत्यङ्गलाई हल्लाउँदै हातहरूलाई मिच्दै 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 बिस्तारै हामी बाहिर आउँदैछौँ। बिस्तारै बिस्तारै हामी नर्मल लाइफमा आउँदैछौँ। शरीरलाई, हातहरूलाई, अनुहारलाई खुसी हुँदै यो ऊर्जाको साथ, यो पावरको साथ बिस्तारै बिस्तारै बाहिर आउँदै जाने। हातहरू मिच्दै जानुहोस्। बिस्तारै बिस्तारै मिच्दै हाँस्दै रमाउँदै अब हामी एउटा गीत सुरु गर्दैछौँ। ओके, थ्याङ्क यू सो मच फर एभ्रीबडी। थ्याङ्क यू सबैजना। ध्यानबाट बाहिर आउनुहोस्। So great pleasure for everybody. Thank you so much. So thank you so much. Thank you so much. Thank you so much. Thank you so much. So thank you so much. Thank you so much. Thank you so much.